वास्तवमा यो वर्ष चाहिँ डढेलो बढेकै हो। मैले विगत वर्षहरूको 5 वर्षको तुलनात्मक हिसाबले हेरेको थिएँ। यो वर्ष चाहिँ 4 गुणाले चाहिँ बढेको देखियो। नेपालको डढेलोको सिजन भन्नाले चाहिँ कार्तिक मङ्सिरदेखि नै सुरु भएको हुन्छ र यो चाहिँ जेठसम्म गएको हुन्छ र यो अहिले जुन चैतसम्म चाहिँ विगतका 5 वर्ष र अहिलेको चाहिँ हेर्दाखेरि 4 गुणाले चाहिँ डढेलोको घटनाहरू बढेको देखिन्छ। अहिले विगतका वर्षहरूमा चाहिँ औसतमा चाहिँ झन्डै 2500 जति डढेलोको घटना देशभरि नेपालभरि चाहिँ 2500 जति घटनाहरू घटेको हुन्थ्यो वर्षभरिमा भने यो वर्ष त एकै दिन 480 500 को हाराहारीमा एकै दिनमा बलेको देख्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति विकराल हो कि भन्ने मलाई लागिरहेको छ। अब डढेलोको सिजन त अब मुख्य सिजन त अझ आउँदैछ। पिक एउटा उच्च बिन्दुको त वैशाखको दोस्रो हप्तातिर हुन्छ। एउटा अध्ययनले झन्डै 64% डढेलोको कारण त मान्छेले जानी लगाएको देखिन्छ। नयाँ पालुवाको लागि अथवा अन्य चोरी सिकारी गर्ने हिसाबले यस्तो हिसाबले लगाएको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ लापरवाहीवश चाहिँ केटाकेटीहरूले खेल्ने हिसाबले जङ्गलमा गाईबस्तु चराउन जाँदाखेरि रमाइलोको लागि पिकनिक खाँदाखेरि आगो ननिभाइकन हिँड्दिँदाखेरि लापरवाहीको कारणले पनि जङ्गलमा चाहिँ अहिले हावाहुरीको समय छ र यसरी चाहिँ डढेलो चाहिँ लागिरहेको छ नेपालमा। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निटोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणको हप्ताभरिका विभिन्न गतिविधि समेत कार्यक्रममा समावेश गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले वन डढेलोसँग सम्बन्धित विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ भने अर्कोतर्फ देशभर भएका विभिन्न आगलागीका घटनाका मुख्य विषयवस्तु समेत कार्यक्रममा समावेश गर्नेछौँ। दर्शकवृन्द, गत साता नेपालका धेरैजसो स्थानहरूमा आगलागीका घटनाहरू भएका छन्। ती आगलागीका घटनामा परेर केही व्यक्तिको मृत्यु समेत भएको छ भने लाखौँ सम्पत्तिको नोक्सानी समेत भएको छ। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप यी मुख्य घटनाहरू प्रस्तुत गर्दैछौँ। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पर्ने फक्ताङलुङ गाउँपालिका 6 क्षेत्रमा वन डढेलो लागेको छ। गत साता छुङदा शेर्पाको घरबाट सुरु भएको आगलागी फैलिएर वनमा डढेलो लागेको थियो। संरक्षण क्षेत्रमा लागेको आगो निभाउन स्थानीय जनशक्ति प्रयोग गरिएको थियो। उक्त क्षेत्रमा लागेको डढेलो नियन्त्रण भए पनि संरक्षण क्षेत्रकै अन्य स्थानहरूमा डढेलो लागिरहेको बताइएको छ। सुक्खा मौसम र भिरालो जमिन भएकाले संरक्षण क्षेत्रमा लागेको डढेलो नियन्त्रण गर्न समय लाग्ने कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष खगेन्द्र थेम्बुले जानकारी दिनुभएको छ। सुक्खा मौसम सुरु भएसँगै देशभर विभिन्न स्थानमा डढेलोका घटनाहरू बढ्न थालेका छन्। ताप्लेजुङकै मौवा खोला 1 ढुङ्गा साँगुमा भएको आगलागीमा गत साता नै एकजनाको मृत्यु भएको थियो भने उक्त आगलागीमा परेर घरभित्र रहेको लाखौँ रुपियाँ बराबरको धन सम्पत्ति समेत नष्ट भएको थियो। दर्शकवृन्द, यो साता मात्र देशभर 71 स्थानमा वन डढेलोका घटनाहरू भएका छन्। सुक्खा मौसम सुरु भएसँगै नेपालका धेरैजसो स्थानहरूमा वन डढेलोका घटनाहरू बढ्न थालेका छन्। विशेष गरी फागुन महिनादेखि जेठ महिनासम्म नेपालमा वन डढेलोको जोखिम रहँदै आएको छ। सुक्खा मौसमसँगै नेपालमा हरेक वर्ष सयौं वन डढेलोका घटनाहरू हुने गरेका छन्। यस वर्ष चैतको पहिलो सातामा नै 71 भन्दा बढी डढेलोका घटनाहरू भएका छन्। विशेष गरी वनजङ्गल नजिकै बसोबास गर्ने समुदाय तथा विभिन्न कारणले वन क्षेत्रमा प्रवेश गर्ने समुदायबाट नै वन क्षेत्रमा आगलागी हुने गरेका छन्। वनको विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको वन डढेलोबाट हरेक वर्ष ठूलो धनजनको क्षति भइरहेको छ। वन डढेलो र पृथ्वीको बढ्दो तापमानको अन्तर्सम्बन्धले सामाजिक, आर्थिक तथा वातावरणीय समस्या थप बढ्दै गएका छन्। यसरी वन डढेलो मार्फत आर्थिक तथा सामाजिक क्षेत्रमा दीर्घकालीन तथा गम्भीर असर परिरहेका छन्। नेपाल चाहिँ वन डढेलोको जोखिममा चाहिँ धेरै नै अगाडि छ।
अन्य विश्वमा सँग कम्पेयर गर्दाखेरि नेपाल पनि डढेलो प्रकोपको जोखिमको हिसाबले चाहिँ उच्च ठाउँमा छ। अब नेपाल चाहिँ डढेलोको जोखिमको हिसाबले हरेक वर्ष यो चाहिँ कस्तो भने कहिलेकाहीँ मात्रै हुने विपद होइन, हरेक वर्ष यो सुक्खा मौसम, यो गर्मीको समय र हावाहुरीको समयमा नेपालको हरेक क्षेत्रहरू चाहिँ जोखिमपूर्ण छन्। पश्चिमदेखि पूर्वसम्म नै, तराईदेखि हिमालसम्म नै चाहिँ जोखिमपूर्ण छ। त्यसैले पर्टिकुलरली यो क्षेत्र मात्रै जोखिमपूर्ण भनेर चाहिँ भन्न सकिन्न। देशै जोखिममा छ, जहाँ वन छ त्यहाँ चाहिँ जोखिम छ। वर्षेनी वन डढेलोको कारण मात्र शोषित कार्बनको 7% भन्दा धेरै कार्बन उत्सर्जन भइरहेको अध्ययनहरूले देखाएका छन्। नेपालमा 90% भन्दा धेरै वन डढेलोका घटनाहरू मध्य फागुनदेखि ज्येष्ठ महिनासम्म हुने गरेका छन्। यसमा अधिकांश कारण भने हिल्चेक्राइ र जानाजान हुने गरेका छन्। अब नेपालमा डढेलोको प्रकृति हेर्दाखेरि अब यो फागुनदेखि नै आगलागी चाहिँ सुरु हुन्छ। त्यो चाहिँ पश्चिमतिरबाट हिमाली क्षेत्रबाट सरेर पूर्वतिर फैलिँदै जान्छ। अनि चैतभरि चाहिँ अब पूर्वतिर अलिक बढी फोकस हुन्छ। वैशाखतिर लागेपछि चाहिँ देशभरि चाहिँ व्यापक डढेलो लाग्छ। वैशाखको दोस्रो हप्ता चाहिँ नेपालको लागि डढेलोको चाहिँ उच्च जोखिम चाहिँ वैशाखको दोस्रो हप्तामा चाहिँ जो उच्च हुन्छ। त्यसैले अहिले हामी हेर्दाखेरि डढेलो चाहिँ अब उकालो लाग्न थालिसकेको छ। 71 ठाउँमा चाहिँ आगलागी भइरहेको छ भने 19 जिल्ला प्रभावित छ। त्यसमध्येमा पनि हाम्रो राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रहरू बढी जोखिममा देखियो। त्यहाँ धेरै ठाउँमा आगलागी भएको देखियो। जस्तै कञ्चनजङ्घा संरक्षण क्षेत्र, मकालु बरुण राष्ट्रिय निकुञ्ज, मनासलु संरक्षण क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, यिनीहरूमा चाहिँ व्यापक अहिले आगलागीको घटनाहरू देखिरहेको छ। तर अचम्मको त कुरा के भनेदेखि अहिले कञ्चनजङ्घामा मात्रै 8 ठाउँमा अहिले आगलागीको घटनाहरू भइरहेको छ। अब त्यो दुर्गम ठाउँ छ होइन, जोखिमपूर्ण छ। त्यहाँ गएर नियन्त्रण गर्नको लागि त हाम्रो क्षमताले पनि भ्याउन गाह्रो हुन्छ। फेरि यो सुक्खाको मौसममा आगलागी नियन्त्रण गर्न जाँदाखेरि तालिम प्राप्त जनशक्तिहरू मात्रै जानुपर्छ, होइन भनेदेखि मानवीय क्षति हुने सम्भावना हुन्छ। त्यसैले अहिले चाहिँ सुरक्षाका उपायहरू गर्ने नै म चाहिँ राम्रो हुन्छ भन्छु। म नियन्त्रण गर्न त्यो भिरालोमा चाहिँ अहिले जानु अत्यन्त जोखिमपूर्ण हुन्छ। असाध्यै ख्याल गर्नुपर्छ। वन जङ्गल स्थानीय समुदायको जीविकोपार्जनसँग जोडिएको हुँदा यसको सम्बोधन गर्न कानुनी कारबाही सुनिश्चितता तथा जीविकोपार्जनमा टेवा पुग्ने तथा कृषि र वन अन्तर्सम्बन्धलाई मजबुत प्रदान गर्ने कार्यक्रम सँगसँगै लानुपर्ने अपरिहार्य आवश्यकता देखिन्छ। नेपालमा जति पनि डढेलो हुन्छ मानवीय कारणले हुन्छ भन्नुको अर्थ त्यहाँ त्यसको रुट कजमा जाने हो भने सबै यो जीविकोपार्जनसँग रिलेटेड छ। हाम्रो 30% कारण चाहिँ मान्छेले नयाँ पालुवाको आओस् भन्ने किसिमले पातपातदिङहरूमा आगो लगाइन्छ। त्यो किन नयाँ पालुवा चाहियो त भन्दाखेरि हाम्रो खेती प्रणालीसँग, हाम्रो पशुपालनसँग सम्बन्धित छ, जुन चाहिँ जीविकोपार्जनसँग जोडिएको छ। मान्छेले त्यसरी एउटा त्यो भयो भने अर्को कुरो चोरी सिकारी भनौँ न, त्यो पनि त एक किसिमले भन्ने हो भने जोड्ने हो भने त्यो पनि जीविकासँग छ। उनीहरूसँग अब हुनसक्छ सिकार किन गर्छ भन्दा मासुको लागि होला होइन, त्यो किन चाहे त भने खानको लागि हुनसक्छ, घरमा खाना छैन कि होइन। त्यसैले हाम्रा जति पनि नियन्त्रणका र वन डढेलो व्यवस्थापनका प्रयासहरू हुन्छ त्यहाँको स्थानीय जनसमुदायहरूको जीविकोपार्जनसँग जबसम्म हामीले जोड्न सक्दैनौँ डढेलो नियन्त्रण चाहिँ कम हुन सक्दैन। विश्वव्यापी रूपमा नै वन डढेलो प्रकोप बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो देशले यसको प्रकोपबाट बच्न विशेष ध्यान दिनुपर्छ। विगतमा साधन स्रोत र दक्ष जनशक्तिको समयमै उचित व्यवस्थापन र परिचालन गर्न नसक्दा डढेलो विरुद्धका अभियान प्रभावकारी हुन नसकेका कुरा मध्यनजर राख्दै समय छँदै पूर्व तयारी गर्न जरुरी छ। पहिलो कुरो भने त संरचनागत व्यवस्था नै हो होइन। डढेलोलाई हेर्नको लागि एउटा डेडिकेटेड संरचना बन्नुपर्छ ताकि ऊ चाहिँ जवाफदेही होस्। अहिले जवाफदेही को भन्दाखेरि हामी सबै हो के, सबैजना हो भन्नुपर्ने अवस्था छ। वन मन्त्रालय पनि हो, विपद प्राधिकरण पनि हो, डिभिजन वन कार्यालयहरू पनि हुन्, राष्ट्रिय निकुञ्ज अथवा कन्जर्भेसन एरियाका कार्यालयहरू सबै र जनता पनि सबैजना जिम्मेवार हो। तर डढेलो व्यवस्थापनलाई चाहिँ एउटा व्यवस्थित किसिमले योजनाबद्ध किसिमले गर्नको लागि चाहिँ एउटा संरचनागत व्यवस्था हुनु पर्यो। त्यस्तै अनिखेर कार्यक्रमहरू पनि त्यही किसिमले हुनु पर्यो र आर्थिक अब सबै अर्थसँग जोडिएको छ र मानवीय जनशक्ति। अहिले हाम्रो चुनौती भनेकै हाम्रो डढेलो नियन्त्रण गर्नको लागि तालिम प्राप्त दस्ताहरू चाहिँ हाम्रो लोकल लेभलमा छैन, स्थानीय स्तरमा छैन। उनीहरूसँग उपयुक्त डढेलो नियन्त्रण गर्ने उपयुक्त औजारहरू, इक्विपमेन्टहरू, उपकरणहरू पनि अभाव छ।
यी सबै कुराहरू व्यवस्था गर्न सक्यौँ भनेदेखि भनौँ न अहिले हाम्रो पूर्वी नेपालको पहाडी जिल्लाहरूमा व्यापक अहिले डढेलो लागिरहेको छ। अब हाम्रो धरातलीय अवस्था हेर्दाखेरि पनि हाम्रो फेरि भिरपाखाहरू छन् होइन, जङ्गलमा लागेको आगो। अब त्यहाँ त सुरक्षाका कुराहरू पनि चुनौती छ, थपिन्छ डढेलो नियन्त्रण गर्न जाँदा। एक त तालिम प्राप्त जनशक्ति छैन, अब आफ्नो वन जलेको टुलुटुले हेरेर बस्न पनि सक्दैन उपभोक्ताहरू अथवा स्थानीय जनताहरू, किनकि उहाँहरूले संरक्षण गरेको जङ्गल हो। अब उहाँहरू निभाउन जानुहुन्छ, तर उहाँहरूसँग चाहिँ सुरक्षाको उपायहरू नगरिकन नियन्त्रण गर्न जाँदाखेरि हरेक वर्ष हामीले क्याजुअल्टी देखिरहेका छौँ। यसै वर्ष पनि एकजनाको मृत्यु, एकजना घाइते भइसक्यो डढेलो नियन्त्रण गर्न जाँदाखेरि। अब प्रकोपको समय त अझ आउँदैछ, अझ बढ्दैछ होइन। त्यसैले अहिले चाहिँ हामी असाध्यै सचेत चनाखो हुनुपर्ने समय छ अहिले आगलागी नियन्त्रणको लागि। अब जङ्गल र बस्तीको बिचमा चाहिँ अहिले सुरक्षा घेरा बनाएको राम्रो हुन्छ होइन। अब ताकि अनियन्त्रित जङ्गलबाट आएको आगो चाहिँ घर बस्तीमा नसरोस्, त्यहाँ चाहिँ सुरक्षा घेरा बनोस्। त्यस्तै अघि हजुरले भन्नुभयो घर बस्तीको आगो पनि जङ्गलमा जाँदो रहेछ नि त होइन। किनकि हाम्रो वन र बस्तीहरू चाहिँ हाम्रो जोडिएको छ, इन्टरफेस भन्छौँ हामी यसलाई टेक्निकल शब्दमा, एकदम साँघुरो छ, जोडिएको छ। त्यसैले जङ्गलको आगो घर बस्तीमा सल्कने, घर बस्तीको आगो जङ्गलतिर जाने पनि छ। मैले विगतको 12-15 वर्षको तथ्याङ्क हेर्दाखेरि हरेक वर्ष डढेलोको कारणले 80वटा घर जति चाहिँ जलेको देखिन्छ। त्यस्तै 8जना मान्छे चाहिँ हरेक वर्ष औसतमा मृत्यु भइरहेको छ। अब यसरी हाम्रो धनजनको क्षति पनि यो डढेलोले गरिरहेछ। तर यसले जुन जङ्गलमा प्रभाव पारिरहेको छ नि, हाम्रो बहुमूल्य जडीबुटी, जङ्गल, वनस्पतिहरू, हाम्रा वन्यजन्तुहरू हरेक वर्ष मरिरहेको छ। तर त्यसको इकोनोमिक भ्यालु कति हो, त्यसको कति हो मूल्य, त्यसको त्यो गर्न सकेको छैनौँ हामीले अहिलेसम्म। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी डढेलो नियन्त्रणको प्रयास गरिरहेको छ। प्रविधिको उच्चतम प्रयोग गरी देशभर हुन सक्ने र भइरहेका डढेलोका घटनाहरू नियन्त्रण र निर्देशन गर्ने काम समेत भइरहेको छ। पछिल्लो समय हेलिकप्टरको प्रयोगबाट समेत वन क्षेत्रमा लागेको डढेलो नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन्। अन्य उच्चतम प्रविधिको प्रयोग मार्फत वन क्षेत्रमा लाग्ने डढेलो नियन्त्रणका लागि निरन्तर प्रयासहरू जारी रहेका छन्। प्रविधि त छ होइन विश्वमा होइन, एरियल फायर फाइटिङ भन्छन् त्यसलाई, आकाशबाट हेलिकप्टरबाट अथवा त्यस्तै फायर फाइटर प्लेनै हुन्छ। अब विदेशमा त अब त्यो उनीहरूको लागि त त्यस्तो संरचना, त्यस्ता प्लेन, 100औं प्लेनहरू, हेलिकप्टरहरू राखेको हुन्छ। अब नेपालको आर्थिक सामाजिक अवस्था हेर्दाखेरि हेलिकप्टरहरू पनि चाहिने त हो। अब विगत वर्षमा त अब भूतपूर्व सामान्य प्रधानमन्त्रीज्यूले भन्नु पनि भएको थियो, हेलिकप्टर पोहोर सालको डढेलोको देख्दाखेरि हेलिकप्टरहरू चाहिँ फायर फाइटिङ हेलिकप्टरहरू किन्ने भन्ने कुरो त्यो राष्ट्रिय परिषदबाट निर्णय पनि भएको थियो। तर त्यो अहिले चाहिँ किन्नको लागि अहिले त्यो प्रोसेसमा छ होला, अथवा त्यो चाहिँ मलाई थाहा भएन कहाँसम्म पुगेको छ भन्ने कुराहरू। अब त्यस्तो हेलिकप्टरको प्रविधिहरू पनि ल्याउनुपर्छ। हामीले पोहोर साल अब तपाईँले भन्नुभयो कहिले नभएको अकल्पनीय डढेलो लाग्यो गत वर्ष। 6800 ठाउँमा चाहिँ एकै वर्ष आगो घटनाहरू भएको थियो पोहोर साल चाहिँ। अहिलेसम्मको इतिहासमै त्यत्रो धेरै डढेलो एक वर्षमा झन्डै 7000 जति डढेलो घटना थिएन। औसतमा 2500 जति औसतमा डढेलोको घटनाहरू हुन्छन् वर्षभरिमा। चैत वैशाखको महिनामा चाहिँ फागुन चैत वैशाखतिर चाहिँ 80% डढेलोको घटनाहरू हुन्छन्। त्यसैले अब यो चैत त लाग्यो, चैत वैशाख चाहिँ अब अत्यन्तै जोखिमपूर्ण महिना भएकोले, हाम्रो 80% आगोको घटनाहरू यही समयमा हुने भएकोले हाम्रो इफोर्ट पनि 80% भन्दा बढी अहिले लगाउनुपर्छ। स्थानीय तहदेखि राष्ट्रिय तहसम्म सबैको ध्यान चाहिँ अहिले केन्द्रित हुनुपर्ने देखिन्छ डढेलो व्यवस्थापनको लागि। वन डढेलो सबैको साझा चुनौती हो। वन डढेलो विरुद्ध लाग्दै आएका समुदाय, वन पेसाकर्मी र सुरक्षा निकायका अभियान कर्मीहरूलाई प्रोत्साहन हुने गरी विशेष राहत व्यवस्था गर्नुपर्ने समेत आवश्यकता देखिएको छ। बढ्दो प्रकोप र दक्ष जनशक्तिको अभाव हुँदा वन डढेलो नियन्त्रणका लागि कठिनाई हुँदै आएको छ। कतिपय अवस्थामा त डढेलो नियन्त्रणका लागि प्राकृतिक वर्षाको भर पर्नुपर्ने बाध्यता समेत हामी कहाँ रहेको छ। आजको आजै हामीले दक्ष जनशक्ति स्थानीय निकायमा पुर्याउन सक्दैनौँ। हुनसक्छ हामीले 10 वर्षको योजना बनाएर हरेक स्थानीय निकायसम्म हामीले अहिले चाहिँ यसलाई के भन्छौँ भने यो स्वयंसेवक ब्युरो गठन भन्ने कुरा छ। त्यो विभिन्न तहमा छ, स्थानीय तहदेखि केन्द्रीय तहसम्म छ। त्यसैले स्थानीय
तहमा त्यस्ता स्वयंसेवक डडेलो नियन्त्रण दस्ताहरू चाहिँ हामीले बनाउनु पर्यो। ती हरेक दस्ताहरूलाई चाहिँ वार्ड लेभलमा हुनु पर्यो। वार्डमा सकिँदैन भने पालिका लेभलसम्म भए पनि त्यस्ता दस्ता 20 जनाको दस्तालाई चाहिँ बहुप्रकोपीय जोखिमलाई हेरेर डडेलोलाई पनि फोकस गर्नु पर्यो। आज डडेलोको कुरा भयो। डडेलो नियन्त्रणसँग सम्बन्धित उहाँहरूलाई चाहिँ तालिम दिएर उपयुक्त औजारहरूको भण्डारण त्यहाँ गराएर पूर्व तयारीको अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ देशव्यापी रूपमा चाहिँ यस्ता स्वयंसेवक दस्ताहरू चाहिँ तयारी गर्नुपर्छ। एउटा राम्रो खुसीको कुरा एउटा आज सेयर गर्न चाहन्छु। यो बागमती प्रदेशमा चाहिँ प्रदेश वन मन्त्रालयले चाहिँ अहिले बागमती प्रदेशभरि हरेक जिल्लामा 13वटा जिल्लामा चाहिँ वन डडेलो नियन्त्रण दस्ता भनेर टेम्पोररी भए पनि 3 महिना 4 महिनाको लागि भए पनि उहाँहरूले अहिले हायर गरेर उहाँहरूलाई तालिम दिएर उपयुक्त औजारहरू दिएर अहिले चाहिँ तयारी अवस्थामा राखेको छ। बागमती प्रदेशमा मैले त्यो सुने र यो यस्ता कुराहरू चाहिँ हरेक प्रदेशमा अहिले कम्तीमा पनि यो जुन डडेलोको जोखिमयुक्त समय चाहिँ यो 4 महिना फागुन चैत वैशाख जेठ यो 4 महिना चाहिँ यस्ता दस्ताहरू हरेक पालिका लेभलमा अहिले त डिभिजन वन कार्यालयले गरिरहेको छ। अब त्यस्तो राष्ट्रिय निकुञ्जमाले पनि गर्नु पर्यो होइन। अन्य संरक्षण क्षेत्रहरूमा पनि त्यस्ता तालिम प्राप्त दस्ताहरू तयार गरेर राख्नु पर्यो। उहाँहरूको हातमा उपयुक्त औजारहरू दिन पर्यो। अब अहिले नै हरेक ठाउँमा हेलिकप्टर पुर्याउने भन्ने सम्भव नहोला होइन। तथापि हाम्रो सुरक्षा भनौँ न नेपाल आर्मीमा त्यस्ता बम्बे बकेटहरू जुन पानी हामी आकाशबाट फाल्छौँ हेलिकप्टरले लगेर पोखरीबाट त्यस्ता बम्बे बकेटहरूको चाहिँ व्यवस्थाहरू गर्न सक्यौँ भने अहिले अत्यन्तै ठुलो डडेलो लागेको ठाउँमा चाहिँ हामीले हेलिकप्टरहरू परिचालन पनि गर्न सक्ने अवस्था छ। अर्को पनि एउटा म राम्रो सेयर गर्न चाहन्छु खुसीको कुरो राम्रो कुरो। गत वर्ष चाहिँ नेपालमा पहिलो पटक ऐतिहासिक रूपमा चाहिँ एरियल फाइटिङको प्र्याक्टिस भयो। पाथिभरा मन्दिरलाई चारैतिरबाट डडेलोले घेरेर माथि गइरहेको थियो। त्यतिखेर सिमरिक एयरले चाहिँ सहयोग गरेको थियो। उहाँहरूसँग बम्बी बकेट रहेछ। उहाँहरूले पानी चाहिँ नजिकबाट पानी लगेर त्यहाँ नियन्त्रण भयो। सौभाग्यवश हाम्रो त्यस्तो केही दुर्घटनाहरू सुन्न परेन। त्यस्तै पोर्साले हामीले यहाँ शिवपुरीमा पनि हामीले त्यो के गुम्बा नजिक डडेलो बढिरहेको रहेछ। त्यतिखेर पनि त्यस्ता बकेटहरू पानी फालेर आगलागी नियन्त्रण गरेको थियो। अब यो प्रविधिमा पनि यो हामी अब नगइकन सुख छैन। म 4-5 वर्ष अगाडिसम्म चाहिँ भन्थेँ है हाम्रो हातमा सोटर त छैन भने हेलिकप्टरको के कुरा गर्नु भन्ने जस्तो लाग्थ्यो। राज्य त्यत्रो पैसा त्यहाँ लगानी गर्ला नगर प्रायोरिटी अर्को छ। हाम्रो विकासका प्रायोरिटीहरू होला अन्य प्रायोरिटी होला शिक्षा स्वास्थ्यतिर होला होइन। अब विपदमा चाहिँ प्रायोरिटी त्यति नदेखिएको हुँदाखेरि म चाहिँ त्यति आशावादी थिइनँ। तर अब प्रकोप त बढ्दै गइरहेको छ। त्यसैले अब नेपाल सरकारले पनि त्यो क्षेत्रमा चाहिँ सोच्नुपर्ने हुन्छ। अब त पोर्टेबल फायर पम्पहरू होइन दमकलका व्यवस्थाहरू चाहिँ गर्नुपर्ने हुन्छ। प्राधिकरणले त्यतातिर पनि सोचेको छ। अहिले हामीले त्यस्ता केही स्टक पाइलिङ पनि गरिरहेका छौँ। आगलागी नियन्त्रणसँग सम्बन्धित पोर्टेबल फायर पम्पहरू दमकलहरू पनि खरिद प्रक्रियामा गइसकेको छ। अब आउँदा दिनहरूमा चाहिँ त्यो हरेक पालिकामा चाहिँ दमकलहरूको व्यवस्था गर्ने गरेर ताकि जहाँसम्म रोड पुगेको हुन्छ त्यहाँसम्म त कम्तीमा दमकलले गएर घर बस्तीको आगलागी नियन्त्रण गर्न पनि भयो डडेलो नियन्त्रण गर्न पनि भयो। अब यस्तो पूर्व तयारीहरू थाल्न चाहिँ हामीले अलिकति ढिलै भइसकेको हो। यो हामीले स्वीकार्नुपर्छ। अब यो दिशामा चाहिँ हामी जानै पर्ने हुन्छ। प्राधिकरण गठन भएपछि वन डडेलोसँगै अन्य धेरै विपदलाई समेत प्राथमिकतामा राखेर कानुनी व्यवस्थाहरू समेत भएका छन्। विभिन्न विपदमा परेर ज्यान गुमाउनेका लागि क्षतिपूर्तिको व्यवस्था गर्नेदेखि लिएर प्रदेश र स्थानीय तहसम्म संरचनागत व्यवस्था समेत भएका छन्। प्राधिकरणले धेरै कुरा गर्यो डडेलो र आगलागीको उसमा चाहिँ गरेको छ। अब त्यसको लागि चाहिँ अब भनौँ न यो क्षतिको के कति भनेर अध्ययन अनुसन्धानका कामहरू अगाडि बढेका छन्। डडेलो नियन्त्रणको लागि चाहिँ हामीसँग चाहिँ करिकुला थिएन, पाठ्य सामग्रीहरू थिएन। अब त्यो बनाउँदैछौँ। त्यो यो वर्षभित्र बन्छ। त्यो चाहिँ ई लर्निङ प्लेटफर्ममा छ। त्यो मान्छेले हाम्रो वेबसाइटमा गएर कुनै पनि डिभिजन वन कार्यालय अथवा कसैले पनि त्यहाँ चाहिँ अब सम्पूर्ण टिचिङ मेटेरियलहरू त्यहीँ हुन्छ। उहाँहरूले चाहिँ आफैले त्यो पढाउन सक्नुहुन्छ। दक्ष जनशक्ति बनाउनको लागि चाहिँ त्यो चाहिँ एउटा उपयुक्त दिशामा त्यो गएको छ भने हामीले चाहिँ केही सामग्रीहरू पनि स्टक पाइलिङ गरेका छौँ र वितरणको चरणमा पनि गइसक्यौँ।
जोखिमयुक्त जिल्लाहरूमा जहाँ त्यस्ता उपकरणहरू छैन भनेदेखि हामीहरूले त्यहाँ चाहिँ अहिले तत्कालै पठाउन सुरु गरिसकेका छौँ। सल्यानमा अस्ति भर्खरै गइसक्यो होइन, त्यहाँ डडेलोको जोखिम बढेको हुँदाखेरि अब अन्य जिल्लाहरूमा पनि हामीले चाहिँ त्यो पठाउनको लागि गरिसकेका छौँ। त्यसको लागि हाम्रो मानवीय सहायता कक्ष यहाँ एयरपोर्टमा पनि केही स्टक पाइलिङ गरेका छौँ, प्राधिकरणमा पनि केही स्टक पाइलिङ छ, दमकलहरू खरिदको प्रक्रियामा छन् भने अब नीतिगत हिसाबमा चाहिँ अब डडेलो त आगलागी त हरेक वर्ष हुन्छ, जङ्गलको आगो बस्तीमा जाने, बस्तीको आगो जङ्गलमा जाने। अब त्यस्तो भएपछि राज्यको पनि दायित्व हुन्छ कि त्यसरी पीडित मान्छेहरूलाई डडेलोको कारणले कसैको घर जलेको छ भने हामीले यसै वर्ष यो कार्यकारी समितिबाट कार्यविधि तयार गरेका छौँ। अब त्यो कार्यविधिले के गर्छ भने त्यो यदि अब त्यो डडेलोको मात्र होइन, त्यहाँ अन्य कुनै कारणले आगलागी भएको छ घर भने त्यसलाई चाहिँ पुनर्निर्माणको लागि र तत्काल राहतको लागि हामी 50,000 रुपियाँ तुरुन्तै दिन्छौँ। तर त्यो चाहिँ त्यो कार्यविधि फलो गर्नु पऱ्यो, तलैबाट आउनु पऱ्यो यहाँ माग भएर। 2 दिनभित्र हामी त्यो पैसा जिल्ला विपद व्यवस्थापन समितिमा पठाउन हामी छौँ। हामीले त्यो सुरु पनि गरिसकेका छौँ। आगलागी पीडितहरूलाई हिमाली जिल्लामा हो भनेदेखि 5 लाखसम्म, तराईको पहाडी जिल्लामा हो भने 4 लाखसम्म, र तराईको जिल्लामा आगलागी भएको छ भने उहाँहरूलाई पुनर्निर्माण गर्न त्यो त अनुदान हो, सहायता हो, त्यतिले मात्र पुग्दैन। त्यसैले हामीले लागत सहभागिताको कुराहरू गरेका छौँ। प्राधिकरणले एउटा निश्चित एमाउन्ट, अनि प्रदेश सरकारले अलिकति, र पालिकाले पनि केही पर्सेन्ट 10%देखि नगरपालिका भए अलि बढी 20%सम्म छ, गाउँपालिकाले 10% चाहिँ उहाँले गर्नुपर्ने हुन्छ। त्यस्तो लागत सहभागितामा हामीले तत्कालै पैसा चाहिँ हाम्रो केन्द्रको बजेटबाट हामीले पठाउन सक्छौँ। अहिले नेपालको वर्तमान कानुनले जथाभावी डडेलो लगाउनुलाई अपराध मानेको छ। मुलुक ऐन 2020मा आगो लगाउने कार्यलाई फौजदारी अभियोगको रूपमा लिएको छ। त्यस्तै वन ऐन 2049, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापमा बन्देज लगाई यसलाई कानुनी अपराधका रूपमा लिई सजायको प्रावधान राखिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन डडेलोलाई पनि उनीहरूले पनि उच्च प्राथमिकतामा राखेको छ। किनकि डडेलोको कारणले त फेरि वन्यजन्तुहरू त नष्ट हुन्छ। हामीले गत वर्ष नै हेऱ्यौँ, अस्ट्रेलियामा कतिवटा स्पिसिस त लोपै भयो अरे, सदाको लागि गयो डडेलोको कारणले। त्यस्तो त नेपालमा हुन दिन भएन नि। त्यसैले उहाँहरूले चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षीहरूमा चाहिँ हरेक वर्ष अघि हजुरले भन्नुभएको जस्तो यो कन्ट्रोल बर्निङ, प्रेस्क्राइब बर्निङहरू गर्नुहुन्छ। तर कतिपय ठाउँमा चाहिँ त्यो प्रेस्क्राइब बर्निङमा अलिकति टेक्नोलोजी नपुग्या हो कि जस्तो भान हुन्छ होइन। त्यो किनभने त्यतिखेर आगलागी नियन्त्रण गर्नको लागि पनि प्री बर्निङ भन्छौँ हामी। यो चैत वैशाखमा कन्ट्रोल बर्निङ भन्ने कुरो हुँदैन। त्यो अलि फागुनभन्दा अझ अगाडि नै चाहिँ त्यो जहाँ पातपतिङ गर्छ त्यसलाई चाहिँ गर्ने। अब फायर लाइनहरू क्लियर गर्ने, फायर लाइनहरूको जुन छ त्यसलाई बिचमा ल्याएर नियन्त्रित किसिमले आगो लगाइदियो भने चाहिँ फ्युल ब्रेक भन्छौँ हामी त्यसलाई। फ्युल ब्रेक गरेर राख्नु पऱ्यो ताकि एउटा ठाउँमा लागेको आगो अर्को ठाउँमा नसरोस्, एउटा कन्फाइन्ड होस्, एउटा सानो एरिया मात्रै बल्ली नै हालेछ भने सानो एरिया बोलोस्। त्यसै जङ्गलको बाटोहरू छन् भने त्यसलाई सफा गर्नु पऱ्यो। किनभने लापरवाहीवश मान्छेहरूले चोट खाएर फालिदिएको हुनसक्छ होइन। त्यो ठुलो अन्जानमा गएको हुनसक्छ। यसो गरे कम्तीमा 2 मिटर जति सफा भयो भने, त्यस्तो लापरवाही भयो भने पनि आगलागीको धेरै नियन्त्रणहरू हामीले गर्न सक्छौँ। राष्ट्रिय निकुञ्जले पनि डडेलो नियन्त्रणको लागि तालिमहरू, यताउतिहरू, औजारहरूको व्यवस्थापन गरिरहेको छ भन्ने मैले सुनेको छु। समूहको सहयोगमा डडेलो नियन्त्रणका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, दक्ष जनशक्ति, आकस्मिक नियन्त्रण टोलीको गठन र सोका लागि प्रदान गर्नुपर्ने सुविधायुक्त उपकरण, तालिम र बीमा सुरक्षा योजना सहितका कार्यक्रम तयार गरी अगाडि बढाउन जरुरी छ। कठिन भौगोलिक अवस्थालाई समेत मध्यनजर गर्दै सङ्घीय वन मन्त्रालय प्रदेश स्तरमा यस विषयमा वृहत छलफल, अन्तर्क्रिया र भावी कार्यक्रम तथा विस्तृत कार्ययोजना तयार पार्नुपर्ने देखिन्छ। यसका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप जिम्मेवार र अधिकार सम्पन्न बनाउन पर्ने टड्कारो आवश्यकता देखिन्छ। उच्च जोखिम भएकोले हामी सबै सजग र सतर्क हुन पर्यो। अब यसमा चाहिँ अहिले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ व्यापक रूपले रेडियो टेलिभिजनहरूबाट चाहिँ अहिले व्यापक किसिमले डडेलोको सिजन छ, आगोको प्रयोग गर्दाखेरि होस पुर्याउँ भन्ने कुराहरू चाहिँ जनचेतनामूलक कार्यक्रमहरू अलि बढी गर्नु पर्यो। र म त भन्छु आगलागी कहाँ हुन्छ भन्दा त आखिर हुने त स्थानीय तहमै हो होइन। स्थानीय तहमै हाम्रा वन उपभोक्ताहरू, हाम्रा जनताहरू चाहिँ अलिक सचेत हुन पर्यो। यतिखेर
जङ्गलमा जथाभावी नपसौँ अहिले होइन, आफै पनि आगोको ट्र्यापमा पर्न सक्नुहुन्छ, अर्कोतिरबाट आएको त्यस्तो घटना विगतमा पनि धेरै भएका छन्। अब अहिले चाहिँ सचेत हुने, आफ्नो घर बस्तीमा चाहिँ सुरक्षा घेरा बनाउने, अनि जङ्गलको बाटोहरू सफा गर्ने, फायर लाइनहरू सफा गर्ने, यस्ता कामहरू, प्रिभेन्सनका कामहरूमा चाहिँ अहिले बढी ध्यान दिनुपर्छ। डढेलो नियन्त्रण गर्नु जोखिमपूर्ण काम हो र असाध्यै खर्चिलो काम पनि हो। सकभर आगोको लागि हुनै नदिनेतिर चाहिँ हाम्रो ध्यान जानु पर्यो। वन डढेलो व्यवस्थापन तथा नियन्त्रण बहुआयामिक तथा गम्भीर विषय भएकाले प्रत्येक क्षेत्र, समुदाय तथा सरकारवालाबाट सहकार्य, समन्वय र समयमै सही प्रतिक्रिया जनाउनु नै यस समस्याको उत्तम उपाय हो। कुनै एक संस्था वा निकायको एकल प्रयासले मात्र यो सम्भावना देखिँदैन। सबै तह र तबकाबाट डढेलो रोकथाम गर्न सके मात्र महत्त्वपूर्ण प्राकृतिक सम्पदाको रक्षा र मानव जीवनको सुरक्षा गर्न सकिन्छ। वन डढेलोबाट हुने क्षति बहुआयामिक तथा गम्भीर हुने भएकाले यसको उचित व्यवस्थापनमा गरिनुपर्ने लगानीलाई गम्भीर रूपमा लिन आवश्यक छ। हावाहुरीबाट जोगिन बेलैमा होस पुर्याऊ। घरको संरचना बलियो बनाऊ। छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँधौँ। टिनको छानालाई जे हुकले कसौँ। छतमा गमला वा गनो चिज वस्तु राख्दा बाँधेर मात्र राखौँ। हावाहुरी चल्न थाले झ्यालढुका राम्ररी थुनौँ। मोटरसाइकल गाडी चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानमा बसौँ। भिडभाड नभएको बेला हावाहुरी चले भागदौड नगरौँ। बिस्तारै सुरक्षित स्थानतर्फ लागौँ। कतै कुनै सुरक्षित ओत नभेटे थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौँ। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, वन हाम्रो साझा सम्पत्ति हो। वन डढेलोका कारणले वनको मात्र विनाश हुँदैन, यसले हाम्रो सामाजिक आर्थिक क्षेत्रमा पनि ठुलो क्षति पुर्याइरहेको हुनसक्छ। तसर्थ वन नजिकै रहेका समुदायले वन डढेलो नियन्त्रणका लागि ठुलो भूमिका निर्वाह गर्न सक्छन्। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।